हे फुला बुटे रेलीमै सारीमा के मोटी मोटी कसैली जन भाकी पहिलो भेट बाहिरमै झ्यापै म खोल्नु भो क्या फुरुका पारेर बोल्नु हे फुर्काएसी रेलीमै भइहाल्छु फुरुका यता फेरि म हुन्छु हुरुका त्यता मेरो रेलीमै यता छ ध्यान तिम्रो काले काले मुटिलो ज्यान तिम्रो हे यो मोटीले रेलीमै नजर लाको मैले लागे फेरि नजर लाको 30 भएको 35 चाहिँ नभएको तिमी पनि रेलीमै हौला 30 भएको दिन चाहिँ खाएको जुङ्गा चाहिँ नआएको हे कस्ता कस्ता रेलीमै सपना देखेछु म त भर्खर 22 मा टेक्या छु हे देखिन्छौ भो रेलीमै अकरमा फुल्या झै दिन खाए नि मर्नलाई भुल्या झै हे झुटो कुरा रेलीमै गर्दिन भो माता तिम्रो अघि बालाकै हो माता के गर्छु रेलीमै तिमीलाई पर्खता गीतबाट के गाएर के गर्छु रेलीमै तिमीलाई पर्खता केटकेटीकै जस्तो छ हर्कता हे सम्मान गर्न रेलीमै ठुलालाई ढोग्नलाई बाँकी छ नि तिमीले झै भोग्नलाई टाढा भए रेलीमै नजिकै सर्छौ त नभोगे नि महसुस गर्छौ त हे मेरो जोबान रेलीमै मन्जुले लिए त भाग्य खुल्थ्यो अवसर दिए हे यो मन्जुको रेलीमै मनभित्र अटेछौ के पिर भोरा 18 कटेछौ हे लाइदेऊ माया रेलीमै नलाएकर छैन ढुक्का बना त्यसमा त डर छैन हे अब माया रेलीमै मठुले गर्ने भो खेलाडी सिकारु पर्ने भो हे मोटी तिमी र म रेलीमै मायामा लठिनी बन्छौ त नि मठेको मठिनी रहेछ केटो रेलीमै मनबाटै रोजेको म चाहिँ फेरि जिस्किन खोजेको हे यो उमेरमा रेलीमै जिस्किनको आजकलका सुटिरो के भएको हे हल्ला होला रेलीमै भन्दै खुब डराउँछन् केटकेटीले अन्ती मन पर्नु हल्ला होला रेलीमै भन्दै खुब डराउँछन् केटकेटीले अन्ती मन पराउँछन् यो मोटी कमका छे यो डल्ले हे मलाई पाउने रेलीमै मनमा रहर पाल्याछ बुढी गाईले भिर खोज्न थालेछ हे ठान पाउला रेलीमै भोज पानी फतेर्नी
बुढी गाईले हो बहर त तेर्ने हे सपनै हो सपनै हो हे सपनै हो रेलीमै तिमी रमाउने बुढेसकालमा रहर गर्छौ न हो छुट्टिम क्या हो रे मै गफानी मारियो केटकेटीलाई अप्ठ्यारो पारियो हे साइला दाइ अब जाम अब हे जाम्बो अब रेलीमै मान्छे नि चिनियो बुढी ज्यानलाई के दुःख दिने टक्क जोडी सुहाउँछ हाम्रो दातै राम्रो हाँसो र ओठ राम्रो काली पारेको घरी घरी नहेर दाँतैमा राख्ने भए राख्देऊ न आतैमा बाली परेको इच्छा परुन् बोलाउने ओइ भन्दै साथमै लिएर हिँड्ने हो पोइ भन्दै काली पारेको अधिकार त नदिम्ला पोइ भन्ने धेरै होलान् रानी सब खोइ भन्ने बाली परेको आशीर्वाद होस् देव अनि देवीका म त मात्र बन्नी हो सेविका काली परेको यदि माया नभए भन्दिम्ला अङ्गरक्षक बनाए भन्दिम्ला काली परेको भाउ नखोजी नजिकै सर्दिनु रक्षा गर्नु भोग चलन गर्दिनु काली पारेको नाता जोड्न नखोजे घरबारको राम्रो रक्षा गरिदिउँला दरबारको काली परेको तर्किए त लाउँछ नि रुन मन जसरी नि हजुरकै हुन मन काली पारेको के छ राज्य हजुरको तिरको एउटा मुकुट ल्याइदिउँला हिराको काली परेको याद गरेरै फाल्दिन्छु जुनी भन्नुहोस् मेरो हुने कि नहुने काली पारेको शङ्का हुन्छ अल्ला रे घरबारमा व्यर्थै शरीर राख्दिन तरबारमा काली परेको राजीनामै गर्छु ज्यान मागेमा 33 पुगी 34 मा लागेमा काली पारेको एउटा कुरा सुन्नु राजकुमारी खतरा हुन्छ मायाको भुमारी काली परेको बिन्ती हुन्छ भन्नु न मात्दिन जुनी भरलाई चाहन्छु साथ दिन काली परेको तिम्रै हातमा चाँदी छ फलम छ मरि हाते नगर्नु सलम छ काली परेको हजुर बाहेक देख्दिन अरू खुट्टै ढोक्न तयार छु म बरु काली परेको नदेऊ माया लुकाएर छिपैमा काकी रानी कहाँको सिपाईमा पाली परेको मनको कुरा जान्दिए हुनी हो राजा सबले मान्दिए हुनी हो काली परेको के गर्दैन काल्पनिक राजाले मरे तुल्ने भइसके लाजले काली परेको केही पर्दैन बस्दिनुहोस् आएर मै पालुला बरु गीत गाएर काली परेको रानी तिम्रो राजकाजको खेल होला थोरै गल्ती भइहाले जेल होला काली परेको नमानिन्जेल म पछि लाउने हो ठुलो सपना हजुरलाई पाउने हो काली परेको तिर्खा मजल भोकमा रासन होस् मेरो गद्दी हजुरको शासन होस् काली परेको गर्नुहोस् मेरो जीवनमा रजाए त्यही हुनेछ
पारेको बसौँ बसौँ लाइसक्यो काखमा के छ रानी हजुरको आँखामा काली पारेको सपनीमा देउ देखे धुप देखे कसम रानी हजुरको रूप देखे काली पारेको मान्छे राम्रो मन पनि दानी लट्ठै हुन्छु हजुरले हेर्दा नि काली पारेको भन बरु मुटुमा ठाम छैन राज्यबिन राजाको काम छैन काली पारेको बाहिर होला चहला पहला बनाऊ हाम्रो मायाको महला काली पारेको सधैँ जीवन भने झै भएनन् कति महल बनाए रहेनन् काली पारेको माया गर्छु अरू के भनौँ अब हाम्रो राज्यको जखनम काली पारेको अन्त कतै गएको छैन ध्यान मेरो मर्जी होस् न हाजिर छ ज्यान मेरो काली पारेको हे म सोझोलाई घर न घाट गराको तिम्री भाउजू 2 दिन भराको माटो काटी छ परियालीमा हे भाइ तिमीलाई थाहा थियो कि थाहा थिएन घर खान्छे झै 1% लाथेन माटो काटी छ परियालीमा हे छोडी गई भो मन साह्रै दुखी छ खोज्नै पर्यो कुन ठाउँमा पुगी छ माटो काटी छ परियालीमा हे घरमै ल्याउँथ्यो दाइ भन्दै ठगेर पक्कै तेलेगा होला लगेर माटो काटी छ परियालीमा हे उल्टै पैसा मैसँग मागेर यहीसँग नै आइरहेछ भागेर माटो काटी छ परियालीमा केही बोल्दिन अप्ठ्यारो मान्छे तिम्रो आफ्नो हो र भाइयो कान्छी माटो काटी छ परियालीमा हे राखेको थिएँ फुल जस्तै मानेर सोध्छु यहीलाई 2 झापड हानेर माटो काटी छ परियालीमा हे झगडाको नमिठो खारा छ हेर त सानो घर बाहिर जारा छ माटो काटी छ परियालीमा हे जित्या भन्ला मायाको बाजीमा अर्का स्वास्नी भगाउने पाजी त माटो काटी छ परियालीमा ए दन्काई दिम्ला खोज्छ साथ हाल्न एउटी बुढी सकेनस् सम्हाल्न माटो काटी छ परियालीमा हे बच्ने छैनस् राखे नि बार्लार ल्याछु मैले खुकुरी धारलार माटो काटी छ परियालीमा हे लौके गर्छस् अगाडि शिर दिन्छु बन्चरोले टाउकामा चिर दिन्छु माटो काटी छ परियालीमा हे राडै बस्छु राम्रो दिन मनाउँछु 2 जनालाई 4 टुक्रा बनाउँछु माटो काटी छ परियालीमा हे बोला बुढी नबस टोलार मुन्टाइदिन्छु घामलेलाई बोलार माटो काटी छ परियालीमा ए सौतामाथि के खान आकी होस् तँलाई बहिनी होइन के बाँकी होस् माटो काटी छ परियालीमा हे दिदी बहिनी 2 जनै मुखाले बस्न दिन्नौ जागैनी सुखाले माटो काटी छ परियालीमा मैले पहिल्यै भनेकी थिएँ त यो भाउजूको ठिक छैन नि त माटो काटी छ परियालीमा आउँछौ उल्टै मुख चलाउन जडिया दाइ सकेनौ तलाउन माटो काटी छ परियालीमा यति माया गरेको थिएन मेरो सोझो दाइ तिमलाई पचेन माटो काटी छ परियालीमा हिँड्दा पनि थरथरी काम थियो मैले ल्याउँदा ज्यानभरि निल्डाम थियो माटो काटी छ परियालीमा ए
कुट्यो होला आफै जाँड धोकी आथी बरु 10 तोला सुन बोकी माटो काटी चपरियाली हे तिमीले मलाई लखट्यौ कुटेर आमाजुले लगाई सुन लुटेर माटो काटी चपरियालीमा सबैजना खुसी छ मजै छ यहाँ आएपछि उसैको रजाइ छ माटो काटी चपरियालीमा हे छ एक दिन अस्तित्व मेटिने सौता ल्याउँदा के भयो जेठिनी माटो काटी चपरियालीमा वचन ल्याउन कति ठाउँ भ्याएको अहिले थाहा भोर काकी जोइल्याएको माटो काटी चपरियालीमा हे किन तिमी बसेछौ र मार लुच्न पर्ने जगल्टा समार माटो काटी चपरियालीमा ए खुसी बन मन किन मैलो हो रोगाकी छौ तिमीलाई नै सैलो हो माटो काटी चपरियालीमा के बोलु खै भावनै निचरी यो नि कर्मै हारा हो बिचरी माटो काटी चपरियालीमा ए धेरै जरी नखोज हे बाबु ए नयाँ छँद खुसी भई बस्ने छ एक दिन तिमीलाई नागवनी डस्नी छ माटो काटी चपरियालीमा हे त्यही भएर हो सौता हालेको 5 वर्ष भो पाटे घर फालेको माटो काटी चपरियालीमा हे खुसी नभौ पाल्नलाई आउँदिन यो पनि त बाँझी छ पाउँदिन माटो काटी चपरियालीमा ए यहाँ आऊ मन्जो केही गोप्य सल्लाह छ तिम्रो मेरो बजारमा हल्ला छ हे डरै लाग्छ नजिकै गए नि छुँदै बोल्छौ जता भेट भए नि गेटमा मिलिन्छ ए सुन्दा पनि तिन्छ कै परे मुद्दा दर्ता गरे कि छौ अरे गेटमा भेटेछ हे जिस्काइरहन्छन् भेटे नि जो मलाई ठिकै सुन्यो हेरेसमेन्ट भो मलाई भेटमा मिलिन्छ ततै छरपष्टै भारै छ तिम्रो मेरो काण्ड पो आरै छ गेटमा भेटेछ हे के विकल्पै थिएन मसित जागिरबाट हात धोएपछि त सँगै हुँदा चमत्कार बन्दिने छुटेपछि बलात्कार भन्दिने गेटमा हे तिमीले जहिले भनेको मान्थिन मान्या भए कामबाट जान्थिन गेटमा भन्छौ अरे कामबाटै फाल्यो 81 चाहिँ कुन चाहिँले उचाल्यो को काममा कतै नाम राखेनौ 1 महिना बिचमा डाकेनौ जहाँ पायो त्यही इन्टरभ्यू दिँदैछौ त्यही कुराको बदला लिँदैछौ तिमीले मेरो महत्व चिन्यौ त घर किन्दिन्छु भन्या थियौ किन्यौ त बदनाम गर्दै जहाँ ततै हिँडिने दुलै हाउर तिमीलाई घर किन्दिने हे बोलाका हौ घरसम्म झरेर एक रामा
बोल्न पर्ने अगाडि आएर दोरी जाने स्वर सुक्ने गाएर गेटमा स्वर नभानी नाचेर हिँड्थे म खतरा खतरा एक्सप्रेसन दिन्थे म खोजेकै हो फसाउन तिमीले दाउ अरू मिले तिमी नि मिल्न आऊ अरू जस्तो डर पोक्ने होइन म मिल्दिन म गलत नि छैन म सही र गलत राम्रो चिन्छु म मिल्न आऊ के 2-4 लाख दिन्छु म गेटमा हे 2-4 लाखले सहिलैका मान्छु म परमार जुटाइ अदालत जान्छु म घमण्ड चाहिँ तिम्रो नि जात्रै भो छोको छैन लेखेको मात्रै हो यहाँ छोको कसैले छ देखेको बल्यो प्रमाण छते हो लेखेको पैसा हो कि इज्जत हो रोजेको आखिर तिमीले के गर्न खोजेको हे आम्दानीको बाटो सब बार्दिन्छु देउता भन्थ्यो नाङ्गे झार पार्दिन्छु देउता भन्दै साराले पूज्छन् के हो सत्य जनताले बुझ्छन् प्रमाण जति धागोले बिरम्ला चित्ता बुझे मैले मुखेरम लागे ठाडो शिरले जाँसुकै हिँड्छु म केस फिर्ताले 8-10 लाख दिन्छु म 8-10 लाखमा कामुक्ति पाइन्छ म्यानेजरको पोस्टमालाई चाहिन्छ पैसा दिँदा खोज्यौनी धेरै भाउ सुको दिन जानेको घर जाऊ हे न्यायको घर सब ठाउँमा भ्याएको छु म्यासेज सबै प्रिन्ट गरी ल्याएको छु